दर्शकबिन यति बेला हामी यो ललितपुरको आज अक्सिजन प्लान्ट विस्फोट भएको ठाउँमा छौँ यति बेला र यहाँनेरिको अवस्था के छ कस्तो छ त्यसलाई हामी कभर गर्न यो स्थलगत रिपोर्टिङमा आइपुगेको छौँ र अहिलेसम्मको जानकारी अनुसार चाहिँ यहाँ विस्फोटपछि दुईजनाको मृत्यु भएको र अरू घाइते अवस्थामा हुनुहुन्छ छजना घाइते भएको र केही डिस्चार्ज भएको र केही चाहिँ हस्पिटलमै हुनुभएको अवस्था चाहिँ हामीले सूचना जानकारी पाएका छौँ र यहाँको यो तपाईँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ सगरमाथा अक्सिजन नेपाल प्राली भन्ने जुन कम्पनी छ त्यो चाहिँ क्षत विच्छेद भइसकेको छ र बिहान दस बजे पछिको घटना हो रह्यो र यहाँनेरि चाहिँ अहिले प्रहरीले चाहिँ यहाँको जुन सामग्रीहरू छ विस्फोट भएका सामग्रीहरूलाई पनि व्यवस्थापन गर्दै गरेको अवस्था छ र अन्य घटनाका विषयमा अनुसन्धान भइरहेको उहाँहरूले जानकारी गराउनु भएको छ र अबको क्रममा चाहिँ हामी तपाईँहरूलाई यहाँभित्रको अवस्था के कस्तो भएको छ यो बारेमा पनि जानकारी गराउनेछौँ। यहाँको शुभ नाम? मेरो दीपक घिमिरे। यो सगरमाथा अक्सिजन प्लान्टको तपाईँ के हुनुहुन्छ? म यहाँको रेखदेख गर्ने म्यानेजर जस्तै सबै यहाँको मेक्रेमेन्ट मिलाउने मैले हो पठाउने अर्डर टिपाउने सबै यहाँको रेखदेख। आज बिहान कतिखेरको घटना हो तपाईँको? लगभग यो 10:10 जाँदाखेरि। अनि यो कसरी सुरु भएको थियो केही देख्नुभयो? म तपाईँको त्यहीँ प्लान्टभित्रै थिएँ त्यहाँबाट चाहिँ फोन आएर म बाहिर निस्केर ठ्याक्कै यो गेट नेरि आउँदाखेरि एक्कासी पड्क्यो। तपाईँको यो मिसिन बन्द भइसकेको थियो, मिसिन बन्द भएको थियो, मिसिन बन्द भएर भरेको सिलिन्डर कस्तै थियो कस्ताखेरि एक्कासी के पड्क्यो भन्ने नै थाहा भयो। जस्तो अहिलेको अवस्था कतिजना घाइते हुनुहुन्छ के छ सबै त्यसको बारेमा भनिदिनु। तपाईँको दुईजना चाहिँ गइ नै सक्नुभयो अनि तपाईँको पाँचजना घाइते हुनुहुन्थ्यो, पाँचजनामा तिनजनालाई डिस्चार्ज भइसक्यो, दुईजना चाहिँ हस्पिटलमै हुनुहुन्छ बिएमईमा। अनि जस्तो कति कर्मचारीहरू हुनुहुन्थ्यो यहाँ? हामी 35 छौँ यहाँ टोटलमा। आज चाहिँ यहीँ यो प्लान्टभित्र यो घरभित्र चाहिँ कतिजना बस्नुहुन्छ अहिले? चाहिँ अब तपाईँको बिहानको एक लट गाडी बाहिर सप्लाईको लागि गइसकेको थियो, सप्लाईको लागि हाम्रो यहीँको मान्छेले लिएर जान्छौँ लेबरहरू, तिनीहरू गएको भएर चाहिँ तिनीहरू गाडी आइपुगेको थिएन। यहाँ भएको चाहिँ हामी लगभग भित्र स्टाफ 5-7 र त्यो फिल्डरहरू गरेर अनि माथि नाइट ड्युटीको लागि दुईजना माइ सुत्न जानुभएको थियो। यहाँ चाहिँ हामी 12-13 थियौँ अहिले। जस्तो यो अहिले चाहिँ पूर्ण रूपमा क्षति भएको छ, अब यो रिकभर हुने अवस्था छैन नि अहिले? हजुर, पूर्ण धेरै क्षति भएको छ। हस् धन्यवाद। दर्शकबिन मसँग जहाँ घटना भएको छ त्यो घटना भएको छेउमा अर्को एकजना व्यवसायी उद्योगी हुनुहुन्छ, म यहाँको अवस्थाको बारेमा थोरै उहाँसँग जानकारी लिने प्रयास गर्छु। यहाँको शुभ नाम? मेरो दिविन साक्य। तपाईँको व्यवसाय? मेरो चाहिँ यो ह्यान्डिक्राफ्ट चाहिँ फ्याक्ट्री हो। यो दुर्घटना हुँदा तपाईँ यहीँ आफ्नै फ्याक्ट्रीमा हुनु? म फ्याक्ट्रीमा थिएन, अलिकति बाहिर थिएँ, आवाज आएको भएर यसो कलहरू आएको भएर चाहिँ म चाहिँ तुरुन्त आइपुगेको थिएँ, आएको भएर यता सबै भत्किसकेको रहेछ। यो जुन तपाईँ आएर देख्नुभयो त्यो अगाडिको र अहिलेको अवस्था कस्तो छ? जस्तो तपाईँ यो उभिनु भएको यो छत र पहिला त अब यो सबै यो जुन यो सबै कभर थियो, यो जस्ताले यो टरा नै पुरै कभर थियो, अब यहाँबाट केही देखिँदैन थियो भित्र। अहिले त अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो पुरै देख्ने भइसक्यो अहिले होइन, सबै ब्लास्ट भएर यो सबै पाताहरू सबै यहाँसम्म आएको छ होइन, त्यही हो।
डेन्जरस पारामा चाहिँ भयो यो. यस्तो चाहिँ राख्न दिनु नहुने थियो होइन. यो चाहिँ अब यो भनेको एकदम डेन्जरस चिज हो नि होइन. कति एरियासम्म भ्याउने हो. अब यो चार पाँचवटा सिलिन्डर पड्किँदा चाहिँ यस्तो छ, धनियाँ भएको सबै सिलिन्डरहरू पड्किए भए के हुन्थ्यो होइन. यो चाहिँ एकचोटि चाहिँ सम्बन्धित निकायहरूले चाहिँ एकचोटि हेर्नुपर्ने चाहिँ विषय जस्तो लाग्यो. यो तपाईँको व्यवसायलाई अथवा चाहिँ यो जुन घरमा तपाईँको अझ फ्याक्ट्री छ, तपाईँलाई चाहिँ के के क्षति भयो? मेरो त यता अब झ्याल ढोकाहरू सबै अब भत्किया छ, वालहरू भत्किया छ होइन. अब धेरै असर भएको छ, फ्यानहरूदेखि लिएर होइन सिसाहरू त सबै फुटेको छ होइन. ढला नै हेर्नु, ढला नै फुटाइदिएको छ होइन. त्यस्तो छ. हस् त, हस् धन्यवाद. दर्शकबिन उहाँ चाहिँ जो प्रत्यक्षदर्शी त हुनुहुन्न थियो, उहाँ नजिकै फ्याक्ट्री चलाउने एकजना युवा हुनुहुन्छ जो चाहिँ राज्य पक्षले अथवा चाहिँ सुरक्षा निकायले चाहिँ खासै यो घटनालाई अझै पनि नजिकबाट नहेरेको भन्ने गुनासो गर्दै हुनुहुन्छ. उहाँको केही गुनासाहरू अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन. सिलिन्डर होइन, अब यत्रो सिलिन्डर यहाँ पड्केर आएको छ होइन. मासुको चोक्टाहरू अब कौसीभरि होइन, यहाँ बाटोभरि छ होइन. अब सिसाहरू यस्तो छरप्रष्ट छ होइन. अब पुलिसहरू आएर योहरू उठाइदिनु पर्ने, यो सम्बन्धित निकायकोहरूले आउने. अब सेक्युरिटी पनि छैन यहाँ. अब झ्यालझ्याल सबै फोडिसक्यो होइन. अब चोर सोर आउँला होइन, यस्तै बेला त हो होइन. त्यो एउटा चाहिँ एउटा प्रोटेक्सन गरिदिन पाए हुन्थ्यो. अब हाम्रो पनि प्रपर्टी चाहिँ त्यहाँ परेको छ होइन. अब के हो कसो हो के गर्ने हो होइन, उहाँहरूले एकचोटि आएर चाहिँ हेरिदिनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ. दर्शकबिन यति बेला म यो घटनास्थलको भित्रपट्टि छु र जहाँ घटना भएको थियो त्यसको ठिक साइडको छिमेकी घरको यो छत बसबाट चाहिँ म तपाईँहरूलाई यो देखाइराखेको छु. जहाँ घटना भएको थियो, जहाँ चाहिँ कामदारको श्रमिकको मृत्यु भएको थियो, त्यो तपाईँहरू देख्न सक्नुहुन्छ. क्यामेराले देखाइदिनु होइन, त्यो देख्न सक्नुहुन्छ तपाईँले. त्यो भित्तामा त्यो चाहिँ पिलरमा चाहिँ जुन घटना प्रत्यक्ष देख्न सकिन्छ त्यहाँनेरि चाहिँ घटना घटेको रगतका टाटाहरू देख्न सकिन्छ र यो भुइँमा पनि त्यो मृत्यु हुने व्यक्तिका केही अंशहरू चाहिँ हामी छरपष्ट भएको पनि देख्न सक्छौँ. निकै बर्बर खालको दुर्घटना भएको छ र यो तपाईँहरूलाई हामीले यसरी देखाइराख्दाखेरि यहाँको अवस्था त्यति बसेर हेर्न सक्ने अवस्था पनि छैन. यो निकै बर्बर खालको देख्न सकिन्छ. यो यहाँको संरचनाहरू सबै भत्किएका छन्, माथि राखिएको छानो जुन जस्ताको छानो छ, राखिएको बार छ, यो सबै भत्किएको छ. र यहाँनिर प्रत्यक्षदर्शीहरूले भनिराख्नु भएको छ कि केही सिलिन्डर मात्रै विस्फोट भयो र यतिको चाहिँ घटना मात्रै भएको हो. यद्यपि यहाँ देखिने सिलिन्डरहरू चाहिँ भवितव्य भएर सबै पड्किएको भए यो क्षेत्र नै तनावग्रस्त हुन्थ्यो भनेर भनिराख्नु भएको छ. र यो यसको हामीले यो रिपोर्टिङ गरिराख्दाखेरि योभन्दा अगाडि नै यहाँको शव उठाइसकिएको छ. बिरामीहरूलाई घाइतेहरूलाई चाहिँ अस्पताल लगिएको छ भने फुटेका अक्सिजनका सिलिन्डरहरू र ती प्रमाणहरू तथ्यहरू चाहिँ प्रहरीले लगिसकेको छ र अन्य अनुसन्धान चाहिँ बाँकी नै रहेको जानकारी गराएको छ र अन्य हामी तपाईँहरूलाई यहाँ देखिएका दृश्यहरू फुटेजहरू पनि यो भिडियोमा देखाउनेछौँ. दर्शकबिन यो यसको प्रभाव, यो चाहिँ सिलिन्डरहरूको प्रभाव हामी यहाँ तपाईँलाई थोरै एउटा इक्जाम्पल मात्रै देखाउन चाहन्छौँ. जहाँ विस्फोट भएको थियो सिलिन्डरहरू त्यहाँबाट चाहिँ करिब 15 मिटर
20 मिटर लामो चाहिँ उफ्रिएर पड्किदाखेरि उफ्रिएर त्यो उफ्रिएको चाहिँ जुन हामीले भर्खरै प्रत्यक्ष एकजना चाहिँ फ्याक्ट्री चलाउने व्यक्तिसँग सोधेको थियौँ छतमा चाहिँ बाउन्स भएर ठोकिएर फेरि यतापट्टि आएको छ भन्नुहुन्थ्यो त्यो सिलिन्डर हामीले देखाउँदैछौँ यहाँनिर जहाँबाट फेरि 20 मिटरको दुरीमा चाहिँ आएर यसरी यो सिलिन्डर यहाँ पड्केको तपाईँ हामी देख्न सक्छौँ भनेपछि त्यहाँबाट करिब चाहिँ 25-30 मिटर पर चाहिँ यसरी आएर यो लडिराखेको छ यहाँ ढलेको देख्न सकिन्छ भनेपछि यसको प्रभाव चाहिँ अथवा चाहिँ यो सिलिन्डरको यो औद्योगिक क्षेत्र भए पनि यसको असर चाहिँ निकै ठुलो देखिन्छ जहाँ विस्फोट भयो जहाँ दुर्घटना भयो जहाँ चाहिँ श्रमिकहरूले ज्यान गुमाउनु भयो त्यसको वरिपरि हुने घरहरूका सिसा फुटेका छन् झ्यालहरू भाँचिएका छन् र त्यो खालको निकै दर्दनात्मक घटना घटेको छ